झापा को काकड़भेटा देखि सुनसरी को इनरवासम 106 किलोमीटर विद्युतीय रेलमार्ग निर्माण करने भनेको 3 वर्ष भएको छ। मुआवजा वितरण को सरकारी सुरसार छैन। प्रभावितले रेलवे परियोजना अघि नबढाउने भए जग्गा फुकुवा गरिदिन प्रधानमन्त्री देखि विभागीय मन्त्रीलाई भेटेर आग्रह गरिसकेका छन्। पहिलो चरणमा रेलमार्ग निर्माण हुने झापा, मोरङ र सुनसरी क्षेत्रका जग्गामध्ये कम्तीमा 30% मुआवजा वितरण गर्ने गरी काम अघि बढाउने योजना थियो। सरकारले 3 वर्ष अघि रेलमार्गभित्र पर्ने जग्गा अधिग्रहणको लागि 35 दिने सूचना नै प्रकाशित गरेको थियो। त्यस यता सरकारले डिमार्केसन गरिएका क्षेत्रभित्र परेका स्थानीयले जग्गा बेचबिखन गर्न पाएका छैनन्। 3 वर्ष अघिदेखि सरकार र बैंक दुवै पक्षले उनीहरूको घर जग्गा रोक्का गरेको छ। व्यवसाय सञ्चालन गरिरहेको सम्पत्ति रोक्कापछि थप बिचल्लीमा परेका छन्। 3 वर्षमा 40 लाख बैंकको ब्याज बुझाएको 15-16 करोडको सम्पत्ति छ। बेचबिखन गरेर बैंकको ऋण बुझाउने अवस्था छैन। अलरेडी रेलवे प्रोजेक्टले मेरो जग्गा त्यहाँ रुका लागिरहेछ, युटिलाइज गर्न पाएको छैन मैले, र यतातिर ब्याङ्कले मलाई पटक पटक प्रेसर चिठी पठाएको पठाइ पत्रिकामा सार्वजनिक गरिदिन्छु धम्की। सङ्घर्षको स्टेजहरू कस्तो त यो पनि एउटा फर्मेसनमा आयो भने यो सम्भाव छ यो असम्भाव एउटा कुरो आयो हामी त्यहाँ अनसनमा रह। रेल आयोजना कार्यालयले चालु आर्थिक वर्षदेखि जग्गाको नापजाँच र मुआवजा वितरण थाल्ने तयारी गरेको थियो, तर बजेट अभावमा मुआवजा वितरणको काम रोकेको छ। आवश्यक बजेटको व्यवस्था नहुँदा मुआवजाको काम पनि अलपत्र परेको रेल आयोजना कार्यालय दमकले जनाएको छ। मुआवजाको लागि पैसा माग गत वर्ष चाहिँ 24 अर्ब रुपियाँ चाहिँ हाम्रो माग भई पठाइएको छौँ, र यसमा चाहिँ अझैसम्म हाम्रो बजेट व्यवस्थापन हुन सकेको छैन, र हाम्रो अर्थ मन्त्रालयबाट नै अब व्यवस्थापन नसकेको कारणले चाहिँ अब यस थप काम हुन सकेको छैन। झापाका 6 स्थानीय तहका 26 वडा, मोरङका 9 स्थानीय तहका 23 वडा र सुनसरीका 3 स्थानीय तहका 14 वडाका प्रभावित बासिन्दाको जग्गा स्थानीय प्रशासनले रोक्का गरेर राखेको हो। रेलवे परियोजना अघि नबढाउने भए जग्गा फुकुवा गरिदिनुपर्ने प्रभावितको माग छ। हाम्रो मुआवजा यथाशक्य चाँडो 14 गतिको रेटमा दिने। दोस्रो, सकिँदैन सरकारसँगै पैसा छैन, सरकारै मिल्दैन भने ठुला ठुला पार्टी मिलेर एउटा सहमति गर्नु, परियोजना खारेज गर्नु। साँच्चै भन्यो भने मैले व्यक्तिगत रूपमा भन्दा म विकास मन्त्री होइन, हामी तपाईँको पनि होइन, साँच्चै भन्यो भने रेल चाहिँदैन, बजेटको ठाउँमा पुगिसक्यो। रेल विभागले झापाको काकरभिटादेखि सुनसरीको इनोरासम्म 106 किलोमिटरको लागि मुआवजा रकम 24 अरब रुपियाँ अनुमान गरेको थियो। सरकारले 1.5 अरब रुपियाँ मात्र विनियोजन गरेको छ। झापा र सुनसरी जिल्लामा डिमार्केसन गरिएको छ भने मोरङ जिल्लामा त्यो पनि गरिएको छैन। कान्तिपुर समाचारका लागि गणेश मनुखिया, झापा।